भारतीय सेनामा कार्यरत नेपाली भन्छन् गोर्खाली सैनिकले जन्मभूमिप्रति गद्दारी गर्ने कुरा सोच्नै सकिँदैन। रमेश कार्की। म भारतीय सेनामा काम गर्छु, तर यो होइन कि मलाई नेपालको भन्दा भारतको बढी माया छ। नेपाल आमाको छोराले यस्तो कदापि सोच्नै सक्दैन। म लगायत हजारौं भारतीय गोर्खाली फौजको मन यस्तै होला र हुनु पनि पर्छ। यी सबै गोर्खा फौज नेपाल भारत सन्धि सम्झौताकै अनुरूपका हुन्। लाखौं युवा विदेश पलायन भए जस्तै हो। भारतीय सेनाको जागिरमा नेपाली युवाहरू होमिनु भनेको। भारतले कालापानीमा सेना परिचालन गरेको छ, त्यो पनि गोर्खा राइफल्सका नाममा भर्ती गराएका नेपालीहरूलाई नै। देशका नागरिकहरूलाई विदेशका लागि भाडामा प्रयोग गर्न स्वीकृति दिने दलाल नीतिको नतिजा अब देखिँदैछ। नेपालका विरुद्धमा नेपालीहरूलाई लडाउने घृणित रणनीति बुनिँदैछ। तर गोर्खा राइफल्सले आफ्नो भूमिप्रति कदापि गद्दार गर्ने छैन। मैले पढेको भूगोल विषयमा नेपालभन्दा भारत 22 गुणा ठुलो छ, चीन 66 गुणा। भारतको उत्तरी भेगमा पाकिस्तान पर्छ, जसलाई इन्डियाले छिमेकी दुश्मन मान्छ। यो दुई देशबीच सम्बन्ध सधैँ बिग्रेको हुन्छ। यद्यपि बाहिरहरूले सुमधुर देख्न सक्छन्। भारतले आफ्नो सीमा रक्षाको लागि लाखौं फौज सीमामा खटाएको छ, 24 घण्टा तैनात राख्छ। अझ भनौं -20 डिग्री सेल्सियस तापमान हिमाली इलाकामा पनि सेना तैनात छ र यो सम्भव पनि भएको छ। यदि नेपाल भारतबीच सेनाको संख्या तुलना गर्ने हो भने नेपालमा करिब 1 लाख सेना छ भने भारतमा करिब 22.5 लाख सेना छन्। भूगोलको हिसाबले हेर्दा झन्डै बराबर देखिन्छ, किनकि नेपाल 22 गुणा सानो छ इन्डिया भन्दा भौगोलिक बनावटले पनि। हामीले निकै सुनियो भारतले सीमा मिच्यो भनेर, र हामीले सही सुन्यौं पनि। यसको घोर भर्त्सना गर्नै पर्छ हरेक नेपालीले। तर मलाई एउटा सवाल आउँछ, नेपालले सेनालाई विवादित सीमामा किन खटाउन सकेन या किन चाहेन? यदि सीमामा आफ्नो सीमा रक्षाको निम्ति खटाइन्थ्यो भने सायदै आउँथ्यो कि यो अहिलेको विवाद कुरा उठ्न सक्छ, शक्तिशाली देशसँग लड्न सकिन्न भन्ने। यो हुनै सक्दैन। शक्तिशाली देश मान्ने हो भने संसारभर एउटै होला, जुन अमेरिका देखिन्छ यति बेला। के अरू कुनै देशले सीमा रक्षाको लागि सेना तैनात गर्दैन सीमामा? पक्कै गर्छ। के नेपालले गरेको छैन त? सायद गरेको होला, गरेको भए खै सीमा रक्षा। हामीले कहिले सुनेका छौं नेपाल भारत सीमामा सेनाबीच यस्तो मुद्दा भयो भनेर? नगरेको भए किन गरेन नेपालले? यति बेला यो प्रश्न तपाईँ हामी सबै सच्चा नेपालीको मनभित्र उब्जिरहेको हुनुपर्छ। कुनै पनि देशको सेनाको प्राथमिक काम भनेको देशको सीमा रक्षा नै हो। मौकामा आपत विपदको लागि सेनाको निकै ठुलो सहयोग देखिन्छ, तर यो सधैँ आइपर्ने समस्या होइन। आन्तरिक मुद्दा मामिलाको लागि प्रहरी छँदैछ। के गर्छ नेपाली सेना? के बाटो खन्ने करिडोर बनाउने काममा मात्र लगाएर हुन्छ सेनालाई? सेनाले अरू सर्वसाधारण जनताले गर्ने काम अवश्य गर्न सक्छ, तर सर्वसाधारण जनताले सेनाको काम सजिलै गर्न सक्दैन। यो सायदै सम्भव होला। सीमा सुरक्षाको लागि सेना खटिनै पर्छ। कहिले खटाउने सीमामा सेना? सीमा रक्षाको लागि चिन्ता जनतालाई छ, सरकारवालालाई किन भएन? मलाई लाग्छ भारतीय विस्तारवाद विरुद्ध नारा नेपालभित्र गाउँ सहर र राजधानीमा घन्काएर यो समाधान हुँदैन। यसको लागि कूटनीतिक पहल हुनै पर्छ। सेनालाई विवादित सीमामा तैनात गर्नै पर्छ।
नत्र 2-4 दिनमा शान्त हुन्छ, समाधान हुँदैन। आखिरीमा उही हात्ती आयो फुस्छ। जय नेपाल। एसएसबीको दादागिरी। नेपाल भित्रै प्रवेश गरेर न्युज 24 कर्मीको क्यामेरा खसो, प्रहरीमाथि पनि हातपात गरो। रिपोर्टिङको लागि नेपाल भारत सीमाभित्र पुगेका सञ्चारकर्मीमाथि भारतीय सुरक्षाकर्मी एसएसबीले दुर्व्यवहार गरेको छ। रिपोर्टिङका लागि ती गरम गाउँपालिका रहेको झोलुङ्गे पुलमा पुगेको न्युज 24 का टिभी जर्नालिस्ट किरण धामीको क्यामेरा समेत भारतीय सुरक्षाकर्मीले खोसेका छन्। भारतीय सीमा सुरक्षा बलले भारतबाट नेपाल आउन खोजेका नेपाली नागरिकलाई पनि दुर्व्यवहार गरेका छन्। यही रिपोर्टिङ गर्ने क्रममा भारतीय एसएसबीले पत्रकारलाई पनि दुर्व्यवहार गरेको हो। किरण धामीका अनुसार अहिले त्यहाँ मिडियाकर्मीलाई रोक लगाइएको छ, जान दिइएको छैन। दार्चुलाका प्रहरी प्रवक्ता सुरेन्द्र जोशीका अनुसार त्यहाँ नेपाल प्रहरी समेत भारतीय सुरक्षाकर्मीबाट कुटिएका छन्। त्यहाँ हाम्रो सुरक्षाकर्मी पनि खटिएका छन्। हाम्रो इन्सपेक्टरलाई समेत कुटिएको छ। न्युज 24 सँग कुरा गर्दै जोशीले भन्नुभयो। उहाँले बिहानैदेखि नै त्यहाँ पत्रकारहरू खटिएको पनि जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नै भनिसक्नु भएको छ, नेपाल सार्वभौम मुलुक हो। नेपालले कसैको 1 इन्च पनि जमिन लिँदैन, न त 1 इन्च जमिन नै छाड्छ। हामी निरन्तर सीमा रक्षाको फलोअपमा छौँ। अहिलेको महामारीको सङ्कटमा भारतमा योगदान दिएका कैयौँ नेपाली स्वदेश फर्किन खोजिरहेका छन्। उनीहरूको अवस्था र सीमाको प्रत्यक्ष जानकारी दिन टिभी जर्नालिस्ट किरण धामी सो क्षेत्रमा पुगेका थिए। नेपालले लिम्पियाधुरा, लिपुलेक, कालापानी समेटिएको नयाँ अद्यावधिक नक्सा सार्वजनिक गरेपछि भारतीय मिडियाहरू पनि आक्रोशित भएका छन्। भाषा र प्रस्तुतिमा मर्यादाको लक्ष्मण रेखा नागेर उनीहरूले अपमानपूर्ण शब्द प्रयोग गर्न थालेका छन्। आफ्नो मातृभूमिको सम्पूर्ण भूभाग सहितको नक्सा विश्व सामु प्रस्तुत गर्नु सराहनीय कार्य। पूर्व राजा ज्ञानेन्द्र शाह। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको सम्पूर्ण भूभाग सहितको नक्सा विश्व सामु प्रस्तुत गर्नु सराहनीय कार्य भएको बताउनु भएको छ। सरकारले लिपुलेक, लिम्पुयाधुरा सहितको नक्सा सार्वजनिक गरेपछि प्रतिक्रिया दिँदै पूर्व राजा शाहले उक्त प्रतिक्रिया दिनुभएको हो। उहाँले नक्सामा समावेश भूभागमा आफ्नो आधिपत्य स्थापित गर्न सीमाका समस्याहरू द्विपक्षीय या त्रिपक्षीय वार्ताबाट नै हल गर्नुपर्ने सरकारको दायित्व रहेको पनि उल्लेख गर्नुभएको छ। ट्विट गर्दै उहाँले लेख्नु भएको छ, आफ्नो मातृभूमिको सम्पूर्ण भूभाग सहितको नक्सा विश्व सामु प्रस्तुत गर्नु सराहनीय कार्य हो। नक्सामा समावेश भूभागमा आफ्नो आधिपत्य स्थापित गर्न सीमाका समस्याहरू द्विपक्षीय या त्रिपक्षीय वार्ताबाट नै हल गर्नु सरकारको दायित्व हो। यसमा कसैद्वारा बाधा आए अन्तर्राष्ट्रिय स्तरमा जानुपर्दछ। भारतले केही दिन अघि नेपाली भूमि लिपुलेक हुँदै मानसरोवर जोड्ने सडकको उद्घाटन गरेको थियो। भारतको उक्त कदमको नेपाल तीव्र विरोध गरिरहेको थियो। सरकारले बुधबार लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको नेपालको नयाँ अद्यावधिक नक्सा सार्वजनिक गरेको छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? एक सच्चा नेपालीको हैसियतले आफ्नो कमेन्ट राखिदिनुहोला र सीमा रक्षाको लागि सबैले साथ र सहयोग गरिदिनुहोला भन्दै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।